नमस्कार कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्रबानिया दर्शकवृन्द जीएनएनएचडीको प्रस्तुति कार्यक्रम विषयान्तरको आज हामी 13 श्रृंखलामा छौं आजको श्रृंखलासम्म हामीले समाजमा देखिएका राष्ट्रिय पोलिटिक्सका विभिन्न विषयमा विभिन्न व्यक्तित्वसँग विशेष संवाद गर्दै आयौं अधिकांश समय हामीले भावी राष्ट्रपति को हुन्छ भावी राष्ट्रपतिको लागि अबको राजनीति कसरी अगाडि बढ्छ हामी यिनै विषयहरूमा केन्द्रित भएर भावी राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्ने या बहुमतीय सिस्टमबाट राष्ट्रपति छान्ने यदि छानिने हो भने को हुन्छ भन्ने सन्दर्भमै केन्द्रित रहेर फरक फरक अनुहारका व्यक्तित्वहरूसँग विशेष संवाद गर्दै आयौँ अहिले पनि प्रसङ्ग त्यही छ आज राष्ट्रपति उम्मेदवारको मनोनयन गर्ने दिन हो 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ अहिलेको हिजोको र आजको राजनीति धेरै परिवर्तन भएको छ अहिले एमाले माओवादी सहितको सात दलीय गठबन्धन भएकोमा अब त्यो गठबन्धन फेरिने संकेत स्पष्ट देखिसकेको छ आठ दलीय बैठकले जो हिजो बालुवाटारमा बसेको थियो प्रधानमन्त्री निवास बालुवाटारमा उसले काङ्ग्रेसको उम्मेदवारलाई राष्ट्रपतिको लागि सहयोग गर्ने यसपटक भनेर निष्कर्ष निकालेको समाचार सार्वजनिक भएको छ तर आजको विषयमा हामी भावी राष्ट्रपति को हुन्छ कसरी हुन्छ भन्ने विषयमा हामी छलफल गर्ने छैनौँ आज हामी यो बदलिएको राजनीतिमा यो पटक पटक अस्थिर जस्तो देखिने राजनीतिमा नेपालको परराष्ट्र नीति के हुनेछ यदि यस्तै गरी छ महिने तिन महिने नौ महिने एक वर्षमा सरकार परिवर्तन भइरहने र राष्ट्रपति अनि प्रधानमन्त्रीको लागि चलखेल भइरहने हो भने नेपालको परराष्ट्र नीति के बलियो हुन सक्ला विदेशले नेपालको राजनीतिमा त्यही हस्तक्षेप गर्ने सम्भावना कति बढ्छ आज हामी खुलेर बहस गर्नेछौँ नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ हामी यसबारेमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ यो विषयमा कुराकानी गर्नको लागि आजको हाम्रो अतिथि पनि विशेष नै हुनुहुन्छ आजको हाम्रो अतिथि परराष्ट्र मन्त्री बिमला राई पौडेल हुनुहुन्छ उहाँ विद्यावारिधि प्राप्त एकजना सशक्त महिला नेतृत्व हुनुहुन्छ जसले नेदरल्यान्डबाट विकास विषयमा विद्यावारिधि गर्नुभएको छ एनजिओ आइएनजिओदेखि धेरै अनुभव उहाँसँग रहेको छ विकासको मुद्दामा मात्र होइन उहाँले प्राध्यापन पनि गर्नुभएको छ त्यसकारण उहाँको यसमा बुझाइ के रहेको छ हामी जान्ने प्रयास गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा हस् नमस्कार धन्यवाद हाम्रो जिएनएनएचडीको स्टुडियोमा यहाँलाई स्वागत गर्न पाएका छौँ खुसी लाग्यो हुन्छ यहाँहरूलाई थुप्रै थुप्रै शुभकामना नयाँ स्टुडियो रहेछ जिएनएन जिएनएनले फलोस फुलोस राम्रो सठिक समाचारहरू समयमा प्रभावकारी रूपमा लगोस् थुप्रै शुभकामना छ हस् थ्याङ्क यू निश्चय नै हामी अहिले नेपालको कुरा गर्ने भने सबैभन्दा बढी टेलिभिजनहरू रहेका छन् प्रसारणमा रहेका छन् हामीले प्रसारण गर्दै आएको विषयान्तर कार्यक्रम जस्तै कार्यक्रमहरू अन्य सयौँ छन् तर हामी जनताको एजेन्डा एकातिर संसदको एजेन्डा एकातिर घर घरको समस्या एकातिर मन्त्री परिषदले गर्ने या सिंहदरबारले गर्ने निर्णय अर्कोतिर कतै विषयान्तर पो भइरहेछ कि जनजीविकाको सवाल भनेर हामी ठोस विषयमा छलफल गर्न भनेर यहाँहरू जस्तै विज्ञ र सरकारवाला व्यक्तिहरूलाई ल्याएर स्पष्ट पार्ने प्रयास गरेका छौँ यसमा सत्य तथ्यमा आधारित हुनेछ यहाँको अभिव्यक्ति पनि हामी सत्यमा आधारित प्रेरणादायी होस् भन्ने अपेक्षा गर्दछौँ म अब यहाँको अनुभव लामो छ राष्ट्रिय मात्र छैन अन्तर्राष्ट्रिय छ होइन यहाँको बाल्यकालको कुरा युवा अवस्थाको कुरा पढाइको कुरा होइन यहाँको कुरा म क्रमशः जानेछु तर सुरुवातमा चाहिँ अब यहाँ परराष्ट्र मन्त्रीमा अहिले बहालवाला हुनुहुन्छ होइन अब आठ दलीय गठबन्धन हुँदैछ भनेर फेरि आएको छ राष्ट्रपतिमा अब सहमति भएको छ भनेर होइन अहिलेको राजनीतिलाई चाहिँ कति सहज रूपमा हेर्नुहुन्छ यहाँ कति सकारात्मक रूपमा अगाडि बढेको छ सकारात्मक कसरी भनौँ किनभने यो एकदमै अस्थिर छ अहिलेको राजनीति हुन त अब चुनावको परिणामले नै पनि हामीलाई अलिकति अब देश अस्थिरतातिर जान्छ कि भन्ने चाहिँ लागेकै हो किनभने एकदमै मिक्स छ चुनावको परिणाम होइन कुनै पनि दलले राम्रोसँग बहुमत ल्याउन नसकेपछिको अवस्था यस्तो हुन्छ भनेर आकलन गरेकै हो र अर्को चाहिँ के देखियो भनेदेखि हाम्रो लिडरसिप विशेष गरिकन दलहरूको नेतृत्वहरू असाध्यै अस्थिर मनस्थितिको हुनुहुन्छ एउटा कुरा मिल्यो एउटासँग जाने अर्को कुरा मिल्यो अर्कोसँग जाने अनि इगो पनि असाध्यै धेरै छ यस्ता कुराहरूले गर्दाखेरि चाहिँ सरकारको फेरबदल असाध्यै छिटो छिटो हुन्छ र सरकारको फेरबदल हुँदाखेरि धेरै कुराहरू चाहिँ ढिला हुन्छ धेरै निर्णय प्रक्रिया पनि ढिला हुन्छ अलि परिपक्वता पनि हुँदैन निर्णयमा किनभने आफू जाँदैछु भने चाहिँ छिटो छिटो निर्णय गर्ने भए त्यो परिपक्वता पनि हुँदैन निर्णयमा र अरूले हामीलाई हेर्ने पनि निर्णयको दिगोपना के हुन्छ कसो हुन्छ निर्णय गरेको छ भने त्यसको कार्यान्वयनको सुनिश्चितता के हुन्छ कसो हुन्छ यो अस्थिरताले देशलाई हानि गर्छ हजुर अब अस्थिरताले देशलाई हानि गर्छ यसमा कुनै विवादै भने यो निश्चित नै हो होइन तर यो छ नि अब पटक पटक के एकपटक मात्र होइन पटक पटक होइन अब राणा शासनकै कुरा गरौँ त्यहाँ पनि त्यस्तै देखिन्थ्यो होइन अब राजाको
कालमा हेर्ने हो भने त्यहाँ पनि त्यस्तै त्यस्तै देखिन्थ्यो. मन्त्री परिषदहरू छिटो फेरिरहने, राजाले चाहेको बेलामा मन्त्रीहरू फेरिरहने कुरा थियो होइन. लोकतन्त्र आइपछि 46 सालको परिवर्तनपछि पनि हेर्दाखेरि जहिले पनि कहिले पनि स्थिर सरकार 5 वर्षको टिकट देखिँदैन, बढीमा 3 वर्षसम्मको देखिन्छ होइन. अब त्यसले पनि भएन भनेर गणतन्त्र नै आइसक्यो, जनताको लागि, जनताद्वारा, जनता जनताको जनताको के जनताको प्रतिनिधिद्वारा शासित भनेर भनिन्छ लोकतन्त्रलाई होइन. यो गणतन्त्रमा पनि यसो फेरबदल भइरहनुमा नेतृत्व अस्थिर भएको या नेपालमा चाहिँ विदेशी चलखेल भएको भनेर बुझ्न के सकिन्छ? विदेशी चलखेल संसारमा जहाँ पनि हुन्छ कि, तर नेतृत्व अस्थिर हुनु भएन. नेतृत्वले देशलाई केन्द्रबिन्दुमा राख्यो, आफ्नो पद, आफ्नो दल, म कहाँ रहन्छु, मेरा साथी कहाँ रहन्छन् भनेर जोडघटाउ गर्न थाल्यो भने विदेशीको चलखेल भए पनि नभए पनि देशले भोग्ने यही हो. हामीले विदेशीको चलखेललाई त कति रोक्न सक्छौँ कति रोक्न सक्दैनौँ, तर हामीले बनाउने हाम्रो नेतृत्व हो. हाम्रो नेतृत्वलाई सबल बनाउनको लागि हामी चुकेका छौँ. भनेपछि अस्थिरता भयो भने त विदेशी चलखेल स्वाभाविक हुन्छ? स्वाभाविक हुन्छ, र अस्थिरता भयो भने विदेशी चलखेल हुन्छ, विदेशी चलखेल भयो भने अस्थिरता हुन्छ. त्यो सबै कुरा हामीले बुझेको छौँ, तर नेतृत्वले मेरो देशको लागि चाहिँ के प्राथमिकता हो भन्ने कुरा बुझ्न पर्यो नि त. नेतृत्वको मनस्थिति अस्थिर हुनु भएन. अहिलेको नेतृत्वमा छ नि, अब जीवनीलाई हेर्दाखेरि अब जीवनकै दाउमा राखेर गएको देखिन्छ, बन्दुकै बोकेको देखिन्छ होइन. राज्य सत्ताले पायो भने मार्ने अवस्थामा पुगेकाहरू अहिले बाँचेर सत्तामा राज्य सञ्चालन गरिरहेका अवस्था छ. त्यो बाहेकका अन्य नेतृत्वहरू हेर्दाखेरि पनि राजकाज मुद्दा लागेका वर्षौँ जेल परेकाहरू नेतृत्वमा छन्, उमेरले परिपक्व छन्, जेल नेलको अनुभव छ होइन. तर सत्ता चलाउन चाहिँ किन यति अपरिपक्वता जस्तो, किन गठबन्धन फेरिरहने जस्तो के लाग्छ यहाँलाई? मलाई कस्तो लाग्छ भने सत्ता चलाउने कुरा चाहिँ त्यो एउटा डिफ्रेन्ट खालको अलि अलि नौलो खालको सिपको आवश्यकता पर्छ. हिजो हामी आन्दोलन गर्न धेरै जान्ने भयौँ, आन्दोलन गऱ्यौँ, विभिन्न प्रकारका आर्थिक सामाजिक आन्दोलन गरेर अहिले हामी यो छमा आइपुगेका छौँ, जुन जरुरी थियो. हिजोको एकात्मक शासन प्रणालीलाई परिवर्तन गर्नु थियो, निरङ्कुश थियो शासन प्रणाली, त्यसलाई परिवर्तन गर्नु थियो, त्यसरी चाहिँ आन्दोलन गर्नु जरुरी थियो. त्यो सिप भएका व्यक्तिहरू हामीसँग हुनुहुन्थ्यो. अब भनेको व्यवस्थापनको सिप चाहिने कुरा हो. यो व्यवस्थापनको सिप चाहिँ कि पढेर गरिन्छ कि गरेर गरिन्छ जानिन्छ होइन. अहिलेको जुन नेतृत्वहरू हामी देख्छौँ दलभित्र पनि अनि राज्य सत्तामा भएकाहरू पनि हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने व्यवस्थापन नेगोसिएसन भन्छ नि, अर्कोसँग चाहिँ नेगोसिएट गरेर पावरको सेयरिङका शक्ति कसरी बाँडफाँड गर्ने त्यो सम्बन्धमा एउटा नेगोसिएसनको स्किल हुन्छ होइन. अनि त्यसपछि चाहिँ व्यवस्थापनको स्किल हुन्छ, त्यो कमी भएको हो कि जस्तो मलाई लाग्छ. अब त्यो भनेर उहाँहरूलाई तालिममा जाऊ भन्ने खोजेका त होइन, तर विज्ञहरू अथवा चाहिँ त्यो विषयमै चाहिँ पढेर गरेर जानेको समूहहरूको प्रभावकारी हस्तक्षेप हुन पनि जरुरी छ कि जस्तो मलाई लाग्छ. र अर्को के हो भने उहाँहरूलाई चाहिँ अब त्यो नेतृत्वले चाहिँ राजनीतिक संस्कार जुन हिजो थियो नि, त्यो राजनीतिक संस्कार पनि धेरै हदसम्म अहिलेको यो अब ग्लोबल परिस्थितिले पनि होला, अब देशमा र विश्वमै पनि विभिन्न बदलावहरू आएको छ आर्थिक सामाजिक रूपमा, यसले पनि होला. एक किसिमको राजनीतिक अनुशासन, राजनीतिक संस्कार जुन पहिला थियो, परिपक्वता थियो, त्यो परिपक्वता पनि हराउँदै गएर पनि यो खालको अस्थिर मनस्थितिले हाबी भएको हो कि जस्तो मलाई लाग्छ. बोलीको ठेगान नभएको भन्छ नि, बोलीको ठेगान नभएको, कामको ठेगान नभएको, मतलब त्यो खालको चाहिँ नेतृत्व भएपछि त देशले त धेरै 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 दुःख बिहोर्नुपर्छ. हो, यहाँले भने जस्तै निश्चय नै नेतृत्वमा चाहिँ बोलीको परिपक्वता नभएको जस्तो कि फेरिरहने है कि. अब 2 महिना अगाडि एउटा छ होइन, त्यत्रो नेतृत्वमा गइसकेकाहरू अब 2 महिनापछि फेरि अर्को गठबन्धन गर्ने भनेको छ होइन. त्यसपछि बढी गयो भने 6 महिनामै फेरि त्यो चेन्ज आइसकेको हुन्छ होइन, देखिसकेको छ होइन, अस्थिरता देखिसकेको छ. अब यहाँले अघि भन्नुभयो परिपक्वताको कमी छ भनेर होइन, कि पढेर जानिन्छ कि पढेर, पढेको त हो उहाँहरूलाई होइन. राजकाज मुद्दा लाग्दा के हुन्छ, कसरी शासन व्यवस्था चलाउने, यो पञ्चायत निरङ्कुशता भएन, यस त्यसकारण यो गणतन्त्र चाहिन्छ भन्नेसम्म चेतना आयो, राजनीतिक चेतना होइन. तर राजकाज कसरी चलाउने भन्ने चाहिँ देखेन, अनुभव देखेन. अब यहाँले प्रशिक्षण लिन जाऊ भन्ने त भन्नु त पर्दैन भन्नुभयो नि होइन, तर प्रशिक्षण नलिएका पनि होइन नि. हेर्नु न, पार्टीभित्रको बन्द प्रशिक्षण हुन्छ होइन. अब 5-5 वर्षमा महाधिवेशन गरेर नेतृत्वमा आउँदाखेरि त्योभन्दा अगाडिका ट्रेनिङहरू धेरै हुन्छन्. नेपालका नेतृत्वहरू जो छन् जसले चाहिँ विश्व नघुमेका कोही छैनन् कि, चाहे कम्युनिस्ट मुलुक चाहे डेमोक्रेट मुलुकहरू अधिकांश घुमेकै छन्. कम्युनिस्टले डेमोक्रेट मुलुक घुमेका पनि छन्, डेमोक्रेटले कम्युनिस्ट मुलुक घुमेका पनि छन् होइन. त्यसका बावजुद पनि विदेशी नेतृत्वबाट चाहिँ उनीहरूले राजकाजको अझ पाठ सिक्न सकेनन् कि जस्तो चाहिँ देखिन्छ कि. त्यो पनि विकासका मोडलमै हेरौँ न, व्यवस्थापन एउटा कला हो कि,
यो नेतृत्व र नेतृत्वको असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ एउटा चाहिँ तपाईले लिड गरेर देखाउनु पर्छ कुनै पनि विषयमा आफू रोल मोडेल भएर जान पर्छ त्यसमा हाम्रो नेतृत्वहरु एकदम माहिर हुनुहुन्छ उहाँहरु रोल मोडेल भएरै जानु भएको छ भत्काउन चाहिँ रोल मोडेल के आन्दोलन गर्न चाहिँ रोल मोडेल गर्न पनि रोल मोडेल हुनु भएको छ कुनै कुरा अब उद्देश्य सेट गर्दाखेरि त्यसलाई कसरी लिने भन्ने कुरामा पनि रोल मोडेल हुनुहुन्छ उहाँहरु विभिन्न क्षेत्रमा रोल मोडेल हुनुहुन्छ तर व्यवस्थापन भनेको चाहिँ छुट्टै खालको सिप हो त्यसमा नेगोसिएसन असाध्यै महत्त्वपूर्ण हुन्छ जब तपाई इगो अगाडि राख्नुहुन्छ व्यवस्थापन हुँदैन त्यो भएर व्यवस्थापनको अनुभव चाहिँ नभएको त होइन होला उहाँहरूलाई तर राजकाज चलाउँदाखेरिको व्यवस्थापनको अनुभव र त्यसपछि चाहिँ नेगोसिएसन भन्छौँ नि हामी अब पावर सेयरिङका कुराहरू हो यस्तो कुराहरूमा चाहिँ एउटा छुट्टै खालको सफ्ट स्किल भन्छौँ हामी त्यो त्यो चाहिन्छ त्यो तपाईँको व्यवहारमा चाहिन्छ त्यो तपाईँको आचरणमा चाहिन्छ त्यो तपाईँको संस्कारमा चाहिन्छ त्यो कुराहरू चाहिँ नभएको हो कि जस्तो लाग्छ अब त्यो त्यसकारण पनि यो अलिक अप्ठ्यारो हो कि जस्तो लाग्छ तर अब त्यो भनेर फेरि अर्को लेयर तयार छ त त्यो गर्नको लागि भन्दाखेरि पनि थाहा छैन अब कस्तो हुन्छ किन थाहा छैन जस्तो यहाँहरू जस्तो बौद्धिक नेतृत्वहरू अहिले मन्त्री परिषदमा हुनुहुन्छ सम्भवतः पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको क्याबिनेटमा रहेका सदस्यमध्ये सबैभन्दा बौद्धिक सदस्यको रूपमा मन्त्रीको रूपमा बिमला राई पौडेल एकजना मान्छे कहाँ पुग्यो भन्ने महत्त्व हुँदैन कि दलभित्र राजनीतिक दलहरू छन् नि त्यो दलहरूभित्रको नेतृत्वमा हस्तक्षेप गर्न सक्ने समूह हुनुपर्छ कुनै एउटा मान्छेले हस्तक्षेप गरेर ठुलो परिवर्तन आउँदैन दलभित्र पनि आउँदैन देशभित्र पनि बिमला राई पौडेल जस्तै व्यक्तित्वलाई चाहिँ हरेक पार्टीले पार्टीभित्रको के निर्णायक तहहरूमा राख्यो भने त आखिर मन्त्री परिषदमा जाँदा त यस्तै व्यक्ति आयो भने त यहाँले अपेक्षा बिमला जस्तै हुनुपर्छ भन्ने पनि भएन तर के हुन्छ भनेदेखि अलिकति राजनीतिक संस्कारबाट आएको त हुनु परिगयो राजनीतिक दलभित्र आएको त हुनु परिगयो अलिकति व्यवस्थापनतिर अलिक इगो कम भएको एउटा इगो पनि अर्को चाहिँ परिवारवाद हाबी नहुने नहुने खालको र निस्वार्थ रूपमा देशलाई केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्ने खालको मान्छेहरूको अलिक ठुलै जमात चाहिएको छ निश्चय नै एकदमै राम्रो अब बिमला राई पौडेललाई नै आजको दिनमा मैले किन ल्याएँ भन्ने कुरामा पनि म जिएनएनएसडीका मेरा दर्शकहरूलाई शुभचिन्तकहरूलाई थोरै जानकारी दिन चाहन्छु धेरैले अनुमान गरेकै थिएनन् बिमला राई पौडेल प्रचण्ड नेतृत्वको सरकारमा चाहिँ परराष्ट्र मन्त्रीकै जिम्मेवारी पाउनुहुन्छ भनेर होइन यहाँले पाउनुभयो सम्भवतः यहाँको लागि पनि त्यो अप्रत्याशित नै थियो होला होइन त्यसका बावजुद पनि अब प्रेरणादायी महिलाको रूपमा यहाँलाई हेर्ने गरिन्छ नेपालको सन्दर्भमा परराष्ट्र मन्त्री महिला भएको एकदमै कम छ तिनजना जति अहिलेसम्म हुनुभयो होला होइन त्यसमध्येमा यहाँ हुनुहुन्छ होइन त्यो पनि एउटा वर्ल्ड वाइड रूपमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ महिला पुरुष निर्णायक तहमा 50-50 स्थितिमा हुनुपर्छ भन्ने ठाउँमा हामी 33% लडाइँ गरिरहेका छौँ त्यसभित्र पनि मन्त्री परिषदमा एकदमै कम महिला हुनुहुन्छ त्यसमा यहाँ जस्तो योग्य हुनुहुन्छ होइन खुसी लागेको छ हामी परराष्ट्र मन्त्रीको अनुभव के छ भन्नेमा अब अलिकति जान्छौँ नेतृत्वको परिपक्वता कति अनुभव कति त हामीले कुरा गरिहाल्यौँ अब परराष्ट्र मन्त्री यस्तो राजनैतिक अस्थिरता हुँदाखेरि विदेशीको चलखेल कहाँनिर हुँदो रहेछ भनेर केही पूर्व परराष्ट्र मन्त्रीहरूसँग गरेको कुराकानीको आधार र यहाँको अनुभवमा म केही सेयरिङ गर्न चाहन्छु त्योभन्दा अगाडि चाहिँ यहाँको अलिकति दर्शकलाई भन्न चाहन्छु बिमला राई पौडेलको कुरा गर्दाखेरि अब राष्ट्रिय सभाको सदस्य हुँदै अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ राष्ट्रिय योजना आयोगको सदस्य पनि भएको अनुभव छ राष्ट्रपति विद्यादेवी भण्डारीको विकास विज्ञ समूहमा रहेर यहाँ सचिवालयमा बसेर काम गरेको अनुभव पनि छ होइन अब पार्टीको कुरा गर्दा यहाँ नेकपा एमालेको तर्फबाट अहिले मन्त्री हुनुहुन्छ एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ केन्द्रीय सदस्य छैन केन्द्रीय सदस्य हुनुहुन्न एमाले यो चाहिँ करेक्सन भयो अर्को चाहिँ अब यहाँको अध्ययनको कुरा गर्दाखेरि पनि राम्रै देखिन्छ नेदरल्यान्डबाट चाहिँ विकास अध्ययनमा विद्यावारिधि गर्नुभएको देखिन्छ संयुक्त राज्य बेलायतबाट म्यान्चेस्टर युनिभर्सिटीबाट विकास प्रशासनमा ग्रेजुएट र अर्थशास्त्र र व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको छ होइन त्यसपछि कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुँदो रहेछ यो विकास अध्ययन विषयमा है अब यहाँको कुरा गर्दाखेरि चाहिँ अब रामपुर क्याम्पस चितवनबाट यहाँले चाहिँ ब्याचलर गरेको देखिन्छ साइन्समा है कृषिमा साइन्स गरेको देखिन्छ अब त्यसमा पनि टपर स्टुडेन्टको रूपमा यहाँले पाएपछि पछि सम्भवतः स्कलरसिपमै उहाँ बेलायत पढ्न जान पाउनुभयो होइन यति पढेको मान्छेले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाउँदाखेरि चाहिँ यो चाहिँ सक्षम व्यक्तिलाई सक्षम उपयुक्त ठाउँमै दिएको जस्तो यहाँलाई अनुभव भएको छ या राजनैतिक अनुभव कम थियो त्यसका बावजुद पनि म त्यहाँ आएको छु केही गरेरै देख्नुपर्छ भन्ने चुनौती छ अनुभव के रह्यो छोटो अवधिको दुइटै छ
मैले परराष्ट्रमा कस्ता खालका मुद्दाहरू आउँछन् के गर्नुपर्छ प्राथमिकता कता हो भन्ने कुरा त बाहिरै बसेर पनि अब पढे लेखेको मान्छे नि कुनै प्रोफेसनल्ली काम गर्ने मान्छे भइसकेपछि राजनीतिक चेतना भएको मान्छे भइसकेपछि कुन मन्त्रालयको के काम हुन्छ र कसरी गर्नुपर्छ प्राथमिकता के होलान् भन्ने कुरा त थाहा भइहाल्छ त्यो अनुसार एकदम नजिकबाट नियाली नै राखेको हो यो जिम्मेवारी पाउँछु भन्ने मलाई लागेको थिएन अघि तपाईँले भन्नुभयो अप्रत्याशित हो तर जोस नेतृत्वले विश्वास गरेर यो जिम्मेवारीमा पुर्याउनु भयो म उहाँहरूलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु त्यो ठाउँमा पुगिसकेपछि पहिलेदेखि नै अब सार्वभौम समानता भन्छौँ हामी होइन सार्वभौम समानताको रक्षा सुरक्षा र राष्ट्रिय हितको प्रवर्धन यो दुईवटा चाहिँ परराष्ट्रका मूल मन्त्र हुन् संसारको जुनसुकै ठाउँमा पनि अनि त्यहाँ भित्र छ तपाईँको सेवाका सेवा प्रवाहका कुरा छन् नेपालमा भएका नेपालीलाई सेवा दिने विदेशमा भएका नेपालीलाई सेवा दिने नेपालमा भएका विदेशीलाई सेवा दिने विदेशबाट नेपाल आउन खोज्नेलाई सेवा दिने सेवाको एउटा ठुलो कम्पोनेन्ट छ त्यो कुरा पनि बुझ्या हो त्यसपछि चाहिँ द्वैत सम्बन्धहरू दुईवटा देशबिचको द्वैत सम्बन्ध अनि त्यसपछि हामी त छिमेकी बिचको सम्बन्ध त्योभन्दा बाहिरका देशहरूको द्वैत सम्बन्ध र त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग संयुक्त राष्ट्र सङ्घसँग होइन मल्टिलेटरल विकास साझेदार संस्थाहरूसँगको सम्बन्ध गर्दाखेरि यसको कामको कार्यक्षेत्र असाध्यै ठुलो छ त्यो ठुलो भएको पनि नबुझेको होइन त्यसपछि पाँच वर्ष म संसदमा रहँदाखेरि परराष्ट्रका विभिन्न मामलाहरूमा छलफल हुन्थे त्यो छलफल हुँदाखेरि अझै बढी नजिकबाट सवालहरू चाहिँ बुझेको थिएँ अब यो ठाउँमा गइसकेपछि चाहिँ मैले साँच्चै भन्नुपर्दा यति धेरै खटेर चाहिँ अहिलेसम्म काम गरेर थिइनँ होला जस्तो लाग्छ मलाई त्यति समयको चाहिँ चाप अहिले मन्त्री भएपछि कति घन्टा होइन बिहान सातै बजीदेखि बेलुकीसम्म पनि अनि सुत्दाखेरि पनि त्यो सवालहरू दिमागमा आउने के त्यो गर्नु छ त्यो गर्नु छ त्यो गर्नु छ हाम्रो मेसिनरी त्यो मन्त्री हिँड्ने जसरी हिँड्दैन छिटो हिँड्दैन मेसिनरी तर काम चाहिँ यति धेरै रहेछ भन्ने कुरा एउटा महसुस भयो अर्को के भयो भने मैले बुझेको परराष्ट्र भन्दा अलिकति फरक के देखेँ भने नि परराष्ट्रले उद्धार र राहत गर्नुपर्छ जस्तो मलाई लागेको थिएन बुझ्नुभयो न त्यहाँ गइसकेपछि त अब हो नेचुरल्ली अब प्राकृतिक विपदहरू भएको ठाउँमा होइन अब कहीँ भूकम्प आउँछ कहीँ बाढी पहिरो आउँछ नेपालीहरू संसारभरि छरिएर बसेका छन् त्यहाँका नेपालीहरूलाई राहत उद्धार गर्नुपर्छ अथवा चाहिँ अरू देश विपदमा हुँदाखेरि उहाँहरूलाई सघाउनुपर्छ यो एउटा पाटो हो तर त्यो सँगसँगै हामी त अब श्रम बेच्ने मुलुक भयौँ नि त कति धेरै राहतका उद्धारका सवालहरू आउँदा रहेछन् जुन चाहिँ श्रम मन्त्रालयले भन्दा धेरै परराष्ट्र मन्त्रालयले गर्नुपर्ने चाहिँ यो चाहिँ नयाँ नौलो लाग्यो त्यहाँ प्रवेशपछि मात्रै यो थाहा भयो त्यहाँ पछि मात्रै मैले राति बाह्र बजे एक बजे सुतेको बेलामा मान्छेहरूले रुँदै फोन गर्छन् मैले पासपोर्ट समयमा पाइनँ मलाई चाहिँ म जेलमा चाहिँ पर्ने भएँ अथवा चाहिँ म पुलिसको डरले लुकिरहेको छु सहयोग गरिदिनुहोस् त्यस्तो खालको आउँदा त म त एकदमै ओभरवेल्म भन्छ नि त्यस्तो पनि भएँ होइन र धेरै कुराहरू त्यो हाम्रो सेवासँग जोडिएका कुराहरू हुन् त्यसरी हामीले चाहिँ अलिकति कूटनीतिक पहल पनि अलिकति सेवा पनि सुधार गर्नुपर्छ भनेर पनि काम गऱ्यौँ त्यो भएर चाहिँ नौलो अनुभव भनेको चाहिँ त्यो भएको छ र केही महत्त्वपूर्ण कुराहरूमा हामीले सुधार पनि गर्न सकेका छौँ भनौँ न दुई महिना पनि भएको छैन म गएको त पाँच हप्ता छ हप्ता पुग्न लाग्यो तर त्यसमा चाहिँ हामीले सुधारको क्षेत्र पनि पहिचान गऱ्यौँ विशेष गरिकन सेवाको पासपोर्टको ठुलो सवाल थियो होइन त्यसमा अहिले धेरै सुधार गरिसकेका छौँ हामीले कन्सुलर सेक्सनको पासपोर्टको दिने विषयमा अब विदेशमा रहेका नेपालीहरूलाई पासपोर्ट लिनको लागि जुन किसिमको अप्ठ्यारो थियो त्यसमा केही नीतिगत निर्णय गरेर हामी टेन्डर प्रक्रियामा अगाडि बढेका छौँ केही चाहिँ हामीले साधारण नीतिगत निर्णय गर्दा जस्तो अब पोर्चुगलमा भएको नेपालीहरूलाई जुनसुकै ठाउँबाट पनि तिमीले पासपोर्ट लिन सक्छौ है भनेर भनिदिँदाखेरि त्यति नीतिगत निर्णय गर्दा उहाँहरूलाई ठुलो राहत भएको छ मोबाइल टिम पठाउँछौँ हामी त्यहाँ पासपोर्ट लिनुहोस् है भन्दाखेरि ठुलो राहत भएको छ केही नीतिगत निर्णयले मात्रै पनि काम गरेको छ सुधार भएको छ केही चाहिँ हामीले नीतिगत निर्णय गरेर मात्रै नहुने कि क्षमतै बढाउनु पर्ने जस्तो अब नयाँ मसिन किन्नु पर्यो हार्डवेयरहरूको कुरा छ सिस्टमको कुरा छ त्यो गर्नको लागि केही समय पर्खिनु पर्ने तर त्यसको पनि प्रक्रिया अगाडि बढाउनु पर्ने यस्ता खालका कुराहरू पनि गरेका छौँ केही महत्त्वपूर्ण जस्तो अब सार्कको इस्यु हजुरहरूले गर्छ सार्कलाई हामीले दक्षिण एसियाली सङ्गठन हाम्रो त्यो बहुत महत्त्वपूर्ण सङ्गठन थियो जो चाहिँ अलिकति सुसुप्त अवस्थामा होला कि भन्ने डर थियो अध्यक्षको नाताले हामीले गर्ने सहजीकरण गरेका छौँ त्यसमा पनि केही न केही प्रगति भइराखेको छ होइन अब युएनमा संयुक्त राष्ट्र सङ्घमा भएका हाम्रा उपस्थितिहरू अलिक दह्रो बनाउने तिर पनि गएका छौँ विशेष गरिकन नियोगमा हजुर
करिब 40 देशमा हाम्रा नियोगहरू छन्। नियोगहरूको कामलाई कसरी बढी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ अब त्यहाँका राजदूतहरूसँगको अन्तर्क्रिया पनि भएको छ। गर्दै गर्दै हुन्छ भने गर्दै छौं। हिजो मात्रै अन्तर्क्रिया पनि भयो, हामीले 40 देशकै राजदूतसँग अन्तर्क्रिया पनि गर्यौँ कसरी सेवालाई सहज बनाउने भनेर। यो दुई महिना 6 हप्ता भन्छु मैले, होइन यो 6 हप्ता म युद्धमा गए जस्तै भएको, समयको हिसाबले सवालका हिसाबले यति धेरै खटेर काम चाहिँ मैले यहीँ गरेँ जस्तो मलाई लाग्छ। ए भन्छ फरक अनुभव भइरहेछ, एकदमै फरक अनुभव। एउटा राहत र उद्धारको समेत काममा चाहिँ पराष्ट्र मन्त्री परराष्ट्रको काम जस्तो मलाई लाग्दैन थियो, त्यो त गृहको होइन, गृहको जस्तो श्रम मन्त्रालयको जस्तो लाग्छ। बाहिर बस्दाखेरि नेपालीहरूलाई पर्ने दुःखमा कूटनीतिक माध्यमबाट कतिपय दुःखहरूको निवारण गर्नुपर्ने रहेछ, त्यसले गर्दाखेरि त्यहाँ पनि परराष्ट्रको ठुलो भूमिका रहेछ, जुन चाहिँ हामीले अलि अन्डरमाइन गरे है जस्तो पनि लाग्यो, त्यसलाई सुधार गर्नुपर्छ। अब यहाँको यो 8 हप्ताको 7-8 हप्तामा यो अनुभव रहेको छ होइन, अब यहाँको थप अनुभव त अझ बढ्दै जाने नै छ होइन। यो बिचमा आउँदा चाहिँ हुन्छ नि मान्छेहरू भन्ने गर्छ नि, हामी सानैमा पनि सिनियरहरू अग्रजहरूले या स्कुलमा पढ्दा शिक्षकहरूले भन्ने गर्नुहुन्छ, हरियो बिरुवाको चिल्लो पात भन्ने होइन, अथवा बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै एउटा सक्षम नेतृत्वले चाहिँ केही गर्छ भन्ने कुरा चाहिँ छोटो अवधिमा पनि देखिन सक्छ नि। यहाँले राष्ट्रिय स्तरमा म अब यो नचिताएको पदमा पुगेँ, परराष्ट्र नै हुन्छु भन्ने थिएन नि त होइन, अब यो गहन जिम्मेवारी पुग्दाखेरि मैले चाहिँ छोटो समयमा धेरै प्रभावकारी र पछिसम्म पछिल्लो मन्त्रीहरू आउँदा या पछिल्लो जनताले स्मरण गर्न सक्ने केही निर्णय मैले छोड्नुपर्छ भनेर, यो अवधिमा केही त्यस्तो निर्णय गर्न सकि गरिसक्नुभयो या गर्नु बाँकी नै छ? कति कुराहरू प्रक्रियामा छन्, जुन कुराहरू चाहिँ अब प्रक्रिया टुङ्गो लागेपछि मात्रै हुन्छ, निर्णय नीतिगत रूपमा निर्णय गरेका छौँ तर त्यसलाई प्रक्रियामा लैजानुपर्छ, पास गर्नुपर्छ। कतिपय कुराहरू साधारण मैले अघि उदाहरण पनि दिइसकेको छु तपाईँलाई, पासपोर्टको सवाललाई लङ टर्मसम्म दीर्घकालीन उपाय सोचिनुपर्छ, यसको त्यसको क्षमता अभिवृद्धि गर्नुपर्छ। हिजो हामीले जुन क्षमता सम्झेर यो सफ्टवेयर ल्यायौँ त्यसले काम गरिरहेको छैन, हाम्रो माग बढी छ भनेपछि यसलाई दीर्घकालीन रूपमा उपाय सोचिनुपर्छ, त्यतातिर काम गरेका छौँ। विदेशमा भएका नेपालीहरूलाई मैले अघि पोर्चुगलकै उदाहरण दिएँ तपाईँहरूलाई, साधारण कुराले राहत पाउँदो रहेछ क्या, हेर्दाखेरि साधारण कुरा छ तर त्यसले छिटो जनतालाई राहत दिन्छ, त्यतातिर काम गर्ने गयो। अब मेरो यो 5-6 हप्ताकै बेलामा दीर्घकालीन रूपमा ठुल्ठुलो निर्णय गर्ने हैसियत छैन। म एउटा सानो कुरा स्मरण गर्नु यहाँलाई, हरेक मन्त्रीलाई चाहिँ बारम्बार सोधिने प्रश्न हो र यसमा चाहिँ राष्ट्रियतामाथि पनि चिन्ता गर्नेहरूलाई चाहिँ गम्भीर विषयको कुरा पनि हो कि, कुनै पनि विदेशीले नेपालका कुनै पनि यो सार्वजनिक ओहदामा रहेकाहरूलाई भेट्दाखेरि, मन्त्री या अन्य प्रधानमन्त्रीहरू या ठुला सार्वजनिक पदमा रहेकाहरूलाई भेट्दाखेरि विदेशीहरूले परराष्ट्र मन्त्रालयको अनिवार्य स्वीकृति लिनुपर्ने र परराष्ट्र मन्त्रालयको एकजना प्रतिनिधि राखेर मात्रै वार्ता गर्ने भनिन्छ नि, त्यो पटक पटक निर्णय हो। अघिल्लो पटक नारायण काजी श्रेष्ठ हुँदा पनि भयो, त्योभन्दा अगाडि पनि भएकै थियो, अहिले पछि पनि भयो। गृह मन्त्रालयले जो अहिले निवर्तमान भएका पदमुक्त भएका रवि लामिछाने भएपछि क्रियाले पनि त्यो नोटिस जारी गरेर देखिन्छ, परराष्ट्र मन्त्रालयकै निर्णय पनि देखिन्छ होइन। त्यो विदेशीले नेपाली राजनीतिज्ञहरू र सार्वजनिक पदमा बसेकाहरूलाई भेट्दाखेरि परराष्ट्र मन्त्रीलाई चाहिँ इग्नोर गर्ने गरेको, बाइकट गरेर चाहिँ लुकी लुकी भेट्ने गरेको जस्तो सार्वजनिक रूपमै देखिन्छ भेटेको, तर चाहिँ जानकारी नगराउने परम्परा छ नि, यसलाई तोड्न चाहिँ सकिन्छ या सकिँदैन? तपाईँले अगाडि नै भन्नुभयो, पहिला आउने मन्त्रीहरूले पनि यो काम गर्नुभयो हो, म आएर पनि त्यो काम गरेँ, मन्त्री परिषदबाट निर्णय फेरि पनि भएको छ हेर्नुभयो भनेदेखि होइन। तर यसमा इमान्दारिताको कुरा छ, हेर्नुहोस्, नीतिले मात्रै निर्णयले मात्रै सुधार हुँदैन। मैले पनि हिजो मन्त्रीहरूले जे गर्नुभएको थियो त्यही निर्णय गरेको छु, तर त्यसको कार्यान्वयन प्रभावकारी रूपमा गर्नको लागि सरकारी संरचनाभित्र केही परिवर्तन आएको छ, हुन थालेको छ, परराष्ट्रबाट स्वीकृति नलिकन इभन प्रधानमन्त्रीज्यूले पनि भेट्न पाउनुहुन्न भनेर भनेको छ। अब त्यो भनेको फर्मल औपचारिक मेकानिजम हो, त्यसमा चाहिँ आएको छ, तर अनौपचारिक रूपमा गएर अब खाना बोलाउने अनि बसेर कुरा गर्ने त त्यो त फेरि अनौपचारिक कुरा भयो, त्यो भएर अनि अनौपचारिक कुराहरू हुँदाखेरि चाहिँ फेरि अब तपाईँले न मोनिटर गर्न सक्नुहुन्छ, त्यहाँ कुरा के छलफल भयो भरे प्रभाव चाहिँ त्यसले पारिराखे हुन्छ उतापट्टि। त्यो भएर यसमा चाहिँ मलाई कस्तो लाग्छ भने हामी आफै इमान्दार हुनुपर्छ, नत्र भने जतिसुकै निर्णय गरे परराष्ट्र मन्त्री इमान्दार हुने कि प्रधानमन्त्री या अन्य चाहिँ जसले विदेशीलाई भेट्न चाहन्छ, राजनीतिक परराष्ट्र मन्त्रालय त इमान्दार भएर नै नीति पास गरेका हो होइन, तर किन तर जसले हामीले कार्यान्वयन गर्दैनौँ नि, कार्यान्वयन नगर्ने चाहिँ दलका नेतृत्वहरू
आचार संहिता भन्ने कुरा त्यो सरकारमा बसेकालाई मात्र लागू गर्ने होइन कि दलका नेतृत्वलाई पनि लागू सबैलाई लाग्छ त्यो सबैलाई लाग्छ तर यो चाहिँ दुःखदायी नै हो त्यो चाहिँ हुन सकेको छैन अस्ति भर्खरकै उदाहरण लिऊ न भारतीय विदेश मन्त्री विनय मोहन क्वात्रा नेपाल आउनुभयो उहाँले राष्ट्रपति आउन साथै एयरपोर्टबाट झर्न साथै उहाँ राष्ट्रपतिलाई भेट्न जानुभयो त्यसपछि प्रधानमन्त्रीलाई त्यसपछि कङ्ग्रेसका नेतालाई त्यसपछि एमालेका नेतालाई हर पार्टीका अध्यक्षहरू र उप प्रधानमन्त्रीले समेत भेट्नुभयो परराष्ट्र मन्त्रीका प्रतिनिधि हामीले देखेनौँ किनभने उहाँहरूले बोलाउनु भएन त्यसमा कि त्यो अनौपचारिक रूपमै गयो होइन औपचारिक कुरा हुँदाखेरि त जस्तो भारतीयहरू चाहिँ विदेशीमा पर्दैनन् होइन उहाँहरूले अब परराष्ट्रका प्रतिनिधिहरू जहाँ जहाँ फर्मल औपचारिक कार्यक्रम सेट भएको हुन्छ त्यो ठाउँमा परराष्ट्रका प्रतिनिधिहरू जान्छन् कसैले चिया खान आऊ भनेर बोलाउँछ कसैले खाना खान आऊ भनेर बोलाउँछ भने त परराष्ट्रका प्रतिनिधि त जाँदैन यहाँ पनि चिटिङ रहेछ होइन इन्फर्मल जस्तो गर्ने तर फर्मल कुराहरू गर्ने होइन यसमा पनि करेक्सन होस् फर्मल भन्दा पनि अनौपचारिक कुरा हुन्छ तर त्यो अनौपचारिक कुराले औपचारिक कुरालाई प्रभाव पारिराखेका हुन्छ कि तर त्यसमा चाहिँ मैले इमान्दारिता नै भन्छु हामी आफै इमान्दार नभइकन नीतिले मात्रै काम गर्दैन हजुर म फेरि जोडिन्छु एकैछिन छोटो विश्राम दिन्छु आदरणीय दर्शकवृन्द जिएनएन एचडीबाट अहिले यहाँहरू कार्यक्रम विषयान्तर हेरिरहनु भएको छ आज हामी नेपालको परराष्ट्र नीति परराष्ट्र सम्बन्ध र दलहरूको बुझाइ के छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गरेका छौँ आजको अतिथि बिमला राई पौडेल परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ विकासविद पनि हुनुहुन्छ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कार्य गरेको अनुभव र देश विदेशमा उच्च शिक्षा अध्ययन गरेको एकजना सक्षम प्रेरणादायी महिला बिमला राई पौडेलसँग हामी कुराकानी गरेका छौँ छोटो विश्रामपछि पुनः जोडिनेछौँ जिएनएनएचडीको कार्यक्रम विषयान्तरको यो 13 श्रृङ्खलामा पुनः स्वागत छ आज हामी परराष्ट्र मन्त्री बिमला राई पौडेलसँग नेपालको परराष्ट्र नीति यसका चुनौती र अब भावी कदम के हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भएर थप कुराकानी गर्दैछौँ यहाँलाई पुनः स्वागत छ हामी अहिलेको राजनीतिक अस्थिरताको बारेमा पनि कुरा गऱ्यौँ अस्थिरता भयो भने विदेशी हस्तक्षेप बढ्न सक्दो रहेछ भनेर यहाँको छोटो अनुभव पनि रह्यो होइन अब चाहिँ परराष्ट्र नीतिलाई कसिलो बनाएर देशलाई कसरी समृद्ध र बलियो बनाउने विदेशसँगको सम्बन्ध भन्नेमा अलिकति केन्द्रित हुन चाहन्छु त्यसपछि म यहाँको केही विगतलाई पनि स्मरण गर्न चाहन्छु होइन नेपाल जस्तो यो सामरिक महत्त्व राख्ने दुई ठुला छिमेकी देशको बिचमा रहेको देश र अहिले चाहिँ सात समुद्र पारीका देशहरू शक्तिशाली राष्ट्रहरू पनि नेपालप्रति चासो बढाइरहेको सन्दर्भमा नेपालको परराष्ट्र नीति चाहिँ दिन प्रतिदिन खस्किँदो छ कमजोर छ जति सरकार बने पनि र जति परराष्ट्र मन्त्री आए पनि नेपालको परराष्ट्र नीतिलाई समय सापेक्ष बनाउन सकेन परनिर्भरतातर्फ उन्मुख रह्यो देश भनेर गुनासो गरिएको अवस्था छ जसका कारण पछिल्ला युवा पुस्ताहरू निराश छन् विदेश पलायन हुने सपना देखिरहेका छन् नेपालमा भविष्य छैन भनिरहेका छन् युवाहरूलाई नेपालप्रति नै भविष्य देखाउन र नेपाल छ जसमा जे पनि गर्न सकिन्छ हामी सक्षम हुन सक्छौँ भनेर आत्मनिर्भर पनि बढाउने विदेशी हस्तक्षेपलाई पनि घटाउने र दुई छिमेकी देशलाई पनि एउटा समदूरीमा राखेर अगाडि बढ्न अबको परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर एउटा बौद्धिक परराष्ट्र मन्त्रीले के सोच्नु भएको छ मलाई अलिकति करेक्सन के चाहिन्छ भनेदेखि परराष्ट्र नीति कमजोर होइन कि हाम्रो नीति त्यो असंलग्न परराष्ट्र नीति भनेर संविधानले एउटा प्रष्ट रूपमा दिशा दिएको छ हामी भौगोलिक अखण्डताका कुरा गर्छौँ सार्वभौम समानताका कुरा गर्छौँ होइन असंलग्न छ हाम्रो परराष्ट्र नीति भनेर भन्छौँ कसैले हामीलाई खेलाउन नसकोस् हाम्रो आफ्नो चाहिँ कन्टेन्टमा आधारित हुन्छ हाम्रो निर्णयहरू भनेर भन्छौँ यो कुराहरू सबै नराम्रो होइन संविधानले प्रष्ट रूपमा निर्देशित गरेको छ त्यो भएर घरिघरि परिवर्तन हुने नीति पनि होइन समस्या के हो भने हाम्रो के नीति छ त्यो कुरा हामीले राम्रोसँग अरूलाई भन्न पनि सकेका छैनौँ र हामीले निर्णय गर्दाखेरि हाम्रो नीति हेरेर कार्यान्वयन गर्न पनि सकेका छैनौँ त्यो भएर कार्यान्वयन मुख्य पाटो हो अब अहिले तपाईँले मैले सुरुमा आएकै दिन पनि भनेको थिएँ परराष्ट्र मन्त्री आउने बित्तिकै परराष्ट्र नीति परिवर्तन हुँदैन परराष्ट्र नीति पुनरावलोकन हुनसक्छ तर परिवर्तन हुँदैन पुनरावलोकन पनि दुई दुई महिनामा तिन तिन महिनामा यो तिन तिन वर्षमा सरकार परिवर्तन हुँदाखेरि परराष्ट्र नीति परिवर्तन हुने होइन तर नेपालमा चाहिँ देखिन्छ नि अनुसार नौ हरेक सरकार परिवर्तन पक्ष परराष्ट्र सम्बन्धलाई हेर्ने दृष्टिकोण नै फरक दृष्टिकोण फरक होला तर नीति भनेर जुन एउटा मन्त्रालयले बनाएको छ त्यो नीति परिवर्तन भएको जस्तो मलाई लाग्दैन म आउनुभन्दा अगाडि प्रदीप कुमार गेवालीज्यू मन्त्री हुनुभएको बेलामा जुन परराष्ट्र नीति ड्राफ्ट भएको थियो त्यही परराष्ट्र नीति हो अहिले हामीले उपयोग गरिरहेको खालि के भयो भने विश्व को भू राजनीतिक अवस्था डाइनामिक छ
परिवर्तनशील छ त्यो परिवर्तन हुँदाखेरि हामीले बनाएको नीतिहरूलाई बेला बेलामा रिफ्लेक्सन गर्नुपर्छ त्यो एउटा हो र अर्को हामीले बनाएको नीतिको अपनत्व सबैले लिनुपर्छ त्यो भएर मैले चाहिँ के गरेँ भने आउने बित्तिकै त्यो नीति फेरि पब्लिस पनि भएको रहेन रहेछ वेबसाइटहरूमा छ कता कता छ तर पब्लिस भएको छैन त्यो भएर मैले चाहिँ के भने भनेदेखि आउने बित्तिकै त्यो नीतिलाई यो दुई वर्षको अवधिलाई विश्वमा त अब रसा र युक्रेनको युद्ध कोरोनाको महामारी यसले गर्दाखेरि अब जलवायु परिवर्तनका कुराहरू छन् होइन यसले गर्दाखेरि चाहिँ केही त हामीले पुनरावलोकन गर्नुपर्छ कि भनेर त्यो पनि गर्नैपर्छ भन्ने छैन गर्नुपर्छ कि भन्ने लाग्यो हो र त्यसपछि चाहिँ हामीले गर्ने रणनीतिहरू नीतिमा त रणनीतिहरू हुन्छन् नि असंलग्न परराष्ट्र नीति भन्छौँ हामीले त्यसको लागि त्यसलाई एचिभ गर्नको लागि हाम्रा रणनीति के त भने त्यो रणनीतिहरूलाई अप्रोच हामीले गर्ने कार्यशैली जस्तो अहिले सार्वजनिक डिप्लोमेसीको कुरा आइरहेको छ सार्वजनिक कूटनीतिको कुरा आइरहेछ पिपुल टु पिपुल कूटनीतिको कुरा आइरहेछ जसले चाहिँ दुई देशका जनताले दुई देशका नेतृत्वलाई चाहिँ बाध्य पार्छ कुनै निर्णय लिनको लागि होइन त्यस्ता खालका कूटनीतिको कुराहरू आइरहेछ यस्ता अप्रोचहरू पनि परिवर्तन हुन सक्छन् भनेर अहिले पिआरआई छ नि पोलिसी रिसर्च इन्स्टिच्युट हाम्रो नीति अनुसन्धान केन्द्र छ उसमा राष्ट्रपति के प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको त्यहाँ हामीले भइरहेको परराष्ट्र नीतिलाई दिएका छौँ र त्यसपछि चाहिँ विज्ञहरूसँग एउटा कन्सल्टेसन प्रक्रियामा लगेर राजनीतिक दलका नेताहरूसँग एउटा चाहिँ अन्तर्क्रिया गराएर त्यो नीतिलाई अप टु डेट बनाऊ पुनरावलोकन पनि गरौँ अप टु डेट पनि बनाऊ र त्यसपछि अहिलेको समय सापेक्ष रूपमा रणनीतिहरू अप्रोचहरू के हुनसक्छ नीति परिवर्तन हुँदैन है मैले फेरि पनि भन्दैछु नीति संविधानले गाइड गरे अनुसार हुने हो र हाम्रा अप्रोचहरू हाम्रा रणनीतिहरू के सुधार गर्नुपर्छ त्यो सुधार गरेर एक महिनाभित्रमा हामी पब्लिस गरौँ भनेर सुरु गरेका छौँ हिजो मात्रै हामीले थुप्रै पहिलाका परराष्ट्रविदहरू अनि पहिला राजदूत भएर आइसक्नुभएका पूर्व राजदूतहरूसँग विज्ञहरूसँग राजनीतिक दलका नेताहरूसँग बसेर अन्तर्क्रिया गरेका छौँ परराष्ट्र नीतिमा र त्यसपछि त्यसलाई चाहिँ सुधार गरेर हामीले यो महिनाभित्रै पब्लिस गर्ने हाम्रो चाहिँ काम हो हाम्रो कार्ययोजना हो अब के हुन्छ पत्तो छैन भनेपछि परराष्ट्र नीतिमा हाम्रो समस्या छैन छैन कार्यान्वयनमा चाहिँ समस्या कार्यान्वयनमा समस्या छ र हामी इमान्दारिता फेरि पनि भन्दैछौँ नेतृत्वमा हामीले निर्णय गर्दाखेरि हाम्रो परराष्ट्र नीति हेर्ने गरेका छौँ कि छैनौँ त्यसलाई रेफर गरेका छौँ कि छैनौँ अथवा कुनै द्वैत सम्बन्ध कायम भएको देशले अथवा चाहिँ बहुपक्षीय सम्झौताहरू गर्दाखेरि हामीले अरूलाई राम्रोसँग सञ्चार गर्न सकेका छौँ कि छैनौँ यो हाम्रो नीति हो है त्यो हामीले राम्रोसँग चाहिँ अरूलाई बुझाउन सक्यौँ भनेदेखि अरूले नचाहिने कुरा प्रस्तावै आउँदैन हजुर यसमा क्लियरै भयो होला हजुर यसमा क्लियर भयो भने अर्को कुरा चाहिँ परराष्ट्र मन्त्रालयलाई आइरहने कुरा विकास साझेदार संस्थाहरू र ठुला एडिबी विश्व ब्याङ्क होइन लगायत अब डिएफआइडीकै कुरा गरौँ होइन लगायत धेरै संस्थाहरू जसले विश्वलाई सहयोग गरिरहेको छ र त्यही संस्था मार्फत नेपाललाई पनि सहयोग गरिरहेको छ ती संस्थाहरूले नेपाललाई सहयोग राख्दाखेरि अनेक शर्तहरू राख्छन् त्यसमा चाहिँ परराष्ट्र मन्त्रालय बढी प्रभावित हुने गर्छ विदेशी संस्थाहरूले दाताहरूले चाहिँ दाताको नाममा ठुलो रकम चाहिँ देखाउने नेपालको विकासको लागि भनेर तर त्यसको आधाभन्दा बढी चाहिँ फिर्ता लाने गरे गर्छन् त्यसमा परराष्ट्र मन्त्रालयलाई चाहिँ बढी विदेशीहरूको दबाब आउने गर्छ भन्छ नि यहाँले त्यो महसुस गर्नुभएको छैन यहाँहरूको बुझाइ नै फरक छ त्यसमा मैले के बुझेँ भने मैले म पनि विकास संस्थामा काम गरेको मान्छे हो होइन डिएफआइडीमा काम गरेँ स्विस एम्बेसीमा काम गरेँ त्यो अनुभव मैले लिएर आएको छु यो विकास सहायता सम्बन्धी परराष्ट्र मन्त्रालयको कुनै भूमिकै रहेन रहेछ अहिलेसम्म अर्थ मन्त्रालय मात्रै हो अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालय अनि मैले जब राजदूतहरूसँग भेट्न थालेँ उहाँहरूको गुनासै गुनासो यो प्रोजेक्ट यहाँ गएर अड्केको छ यो प्रोजेक्ट यहाँ गएर अड्केको छ होइन गुनासै गुनासो छ अनि फेरि त्यो जब एमसिसीको कुरा संसदमा आयो हामी धेरैले गाली गऱ्यौँ परराष्ट्र मन्त्रालयले के हेरिराखेको थियो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त्यो पर्छ कि पर्दैन भन्ने कुरो हामीलाई अझैसम्म थाहा रहेन रहेछ जबकि हामीले एमसिसीको सम्झौता गर्न लागिसक्यौँ यो परराष्ट्रले के हेऱ्यो भन्यौँ नि त्यसपछि यसपालि गएर हेर्दा त परराष्ट्रमा त त्यो लुपमै छैन परराष्ट्र सुरुदेखि नै एङ्गेज नै छैन किनभने हाम्रो सिस्टम कस्तो भयो भने विकासको सहायता आउँदा अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालय त्यसरी मात्र जाने भयो अनि यसपालि हामीले गरेको निर्णय चाहिँ के हो भने फेरि पनि मन्त्री परिषदबाटै निर्णय गराएका छौँ निर्णय के हो भनेदेखि अबदेखि विकासका सहायताहरू लिँदाखेरि परराष्ट्र मन्त्रालयको मेन्डाटोरी कन्सल्टेसन भनेका छौँ हामीले अनिवार्य रूपमा संलग्नता सुरुदेखि नै हुनपर्छ परराष्ट्रको त्यो बिचमा संलग्नता भयो भने अनि हामी बल्ल बुझ्छौँ यो राजनीतिक अभिप्रेरित हो कि नितान्त व्यक्ति के विकासको हो कि भन्ने र अर्को परराष्ट्रको भूमिका कहाँ देखियो भने जुन चाहिँ अहिलेको संयन्त्रले दिँदैन तर गर्न पर्ने चाहिँ के देखियो भनेदेखि विभिन्न परियोजनाहरू हाम्रो चाहिँ
विभिन्न मन्त्रालयहरुमा गएर अड्किएका छन् साधारण समन्वय गर्दिदाखेरि साधारण सहजीकरण गर्दिदाखेरि ती परियोजनाहरु चाहिँ राम्रोसँग चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन पनि हुन सक्छन् र परिणाम दिने ठाउँमा पुगेका छन् कतिपय प्रोजेक्टहरु परिणाम दिइसकेका प्रोजेक्टहरु पनि त्यो कम्प्लिट हुन नसकिराखेको अवस्था छ त्यस्तो कुरामा परराष्ट्र मन्त्रालयले सहजीकरण दुईटा देश बीचमा सहजीकरण गर्न सक्छ त्यो भएर हामीले चाहिँ परराष्ट्रको अनिवार्य रूपमा संलग्नता चाहिन्छ कन्ट्रोलिङमा होइन निर्णय गर्नेमा ठीक छ अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयले निर्णय गर्छन् तर सहजीकरणका कुरा पहिलो र दोस्रो राजनीतिक प्रेरित कुनै देशको आफ्नो इन्ट्रेस्ट अनुसार आएका पसन्द कि कुनै परियोजना इन्ट्रेस्ट पनि फेरि अब हुन त हुन्छ विकासको पनि इन्ट्रेस्ट हुन्छ तर त्यो सँगसँगै अरू आफ्ना राजनीतिक अभिष्टहरू पुरा गर्ने गरी आएको छ कि भनेर विश्लेषण गर्ने कसले भन्दा त त्यो त परराष्ट्रले गर्ने हो त्यहाँ भएका हाम्रा राजदूतहरूले गर्नुहुन्छ हाम्रा विभिन्न महावाणिज्य दूतहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ त्यो ठुलो पाटो चाहिँ छुटेको छ कि त्यही भएर त्यो छुटेको पाटोलाई चाहिँ अब अनिवार्य रूपमा संलग्न गर्नुपर्छ भनेर चाहिँ हामीले मन्त्रालयमै मैले नै प्रस्ताव लगेको हो र त्यो चाहिँ एक किसिमले अब नेपाललाई विश्वमा चिनाउनलाई परराष्ट्रको भूमिका महत्त्वपूर्ण हुन्छ एकदमै ठुलो अब दाता राष्ट्रहरू र संस्थाहरूसँग सम्बन्ध गर्दा कन्ट्र्याक्ट गर्दा अर्थको होला होइन तर नेपालको चाहिँ जति पनि राजदूतहरू विदेशमा रहेका छन् नेपाललाई चिनाउने र नेपाललाई बनाउन जगाउने विदेशीहरूलाई त परराष्ट्र मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ होइन परराष्ट्र मन्त्रालय मार्फत रहेका यो राजदूतहरूले चाहिँ नेपालको हितमा या विश्वमा नेपाललाई चिनाउन कति भूमिका खेलेको जस्तो लाग्छ महत्त्वपूर्ण भूमिका खेल्न सकेनन् भन्ने गुनासो छ भूमिका एकदमै धेरै ठुलो छ तर त्यो अनुसार काम हुन सकेको छैन दुईवटा कुरा छ एउटा क्षमताको कुरा छ किनभने हामीसँग एउटा दूतावासमा तिनवटा स्टाफ छन् धेरै कहीँ कहीँ मात्रै अर्को राजदूत नियुक्त हुन जाने पनि नेताको खल्तीका पर्छन् विज्ञ पर्दैनन् कि खल्तीमा एउटा त्यो क्राइटेरिया छ अलि विज्ञ पर्दैनन् कि भनेको त्यो क्राइटेरिया अनुसार फलो भएको छ कि छैन त्यो एउटा पार्टी नेपाली नागरिकता हुनु मात्रै क्राइटेरिया हो राजदूत अथवा पार्टीको सदस्य हुनु मात्रै यस्तो पार्टीको सदस्यहरू मात्रै राजदूत भएर गएका पनि डिप्लोमेटिक राजदूतहरू पनि छन् यदि त्यसो हो भनेदेखि त पार्टीबाट पोलिटिकल नियुक्ति सबै खत्तम हुनुपर्ने डिप्लोमेटिक सबै राम्रो हुनुपर्ने त्यस्तो पनि छैन सबैको समग्रमा एभरेजमा हेर्दाखेरि जे जस्तो भूमिका गर्नुपर्ने त्यो भूमिका हामीले निर्वाह गर्न सकेका छैनौँ र दुईवटा पाटो छ एउटा पाटो भनेको क्षमताकै कुरा हो फेरि पनि हामीले चाहिँ त्यहाँ राजदूत भएर जानेहरूलाई तालिम दिने अथवा चाहिँ उहाँहरूलाई चाहिँ निपुण बनाउने तिम्रो भूमिका यो हो तिमी यसरी गर भनेर कन्टेन्टमा के त्यसमा चाहिँ त्यो ओरिएन्टेसन गर्ने खालको अभिमुखीकरण गर्ने खालको सिस्टम पनि छैन त्यो त्यो चाहिँ अब खालि यसरी खाने यसरी लुगा लगाउने खालका मात्रै सिस्टम भएर भएन नि त तिम्रो भूमिका यो हो आर्थिक कुटनीति यो हो सांस्कृतिक कुटनीति यो हो तिमीले यो गर्नपर्छ भन्ने खालको पनि ओरिएन्टेसन हुनु पऱ्यो नि त्यो त्यो सिस्टम पनि हामीसँग छैन दोस्रो चाहिँ भइराखेकै राजदूतावासमा पनि त्यो जनशक्तिको र स्रोतको आर्थिक स्रोतको अभाव पनि हामीले देख्छौँ त्यो एउटा पाटो भयो अर्को पाटो भनेको चाहिँ के छ भने हामीले राजदूत नियुक्तिलाई चाहिँ रिवार्ड के उपहार पाएको जस्तो हेर्छौँ क्या फलानुको राजदूत भयो भनेपछि आहा कस्तो भाग्यमानी कस्तो के वास्तव भाग्यमानी होइन नि ऊ त ठुलो काम लिएर जाँदैछ ठुलो जिम्मेवारी लिएर जान्छ यसलाई जिम्मेवारीको रूपमा ग्रहण गर्ने चाहिँ यो सोच आइसकेको छैन त्यसले गर्दा के देखियो भनेदेखि चाहिँ हामी होलिडेमा गए जस्तो भयो क्या मैले हिजो पनि साथीहरूलाई भने परराष्ट्रको काम भनेको 9 to 5 नौ बजेदेखि 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म हुँदै गयो परराष्ट्रको काम भनेको त संसारमा चाहिँ कहीँ घाम लागिरहेको हुन्छ कहीँ घाम अस्ताइरहेको हुन्छ नि त यो काम भनेको त 7 दिन हप्तामा 7 दिन गर्नुपर्ने र 24 घन्टा गर्नुपर्ने काम हो यसलाई पनि यहीँ रोकेँ होइन तपाईँले यसमा चाहिँ सुन्नुपर्छ के सुन्नुहोस् भनेदेखि परराष्ट्रको नियोगमा हाम्रा नियोगहरूमा चाहिँ व्यक्तिहरू जाँदाखेरि घर गएको महसुस हुनुपर्छ सुरक्षित भएको महसुस हुनुपर्छ खाना पाएको छैन भने खाना पाउँछु भन्ने महसुस हुनुपर्छ त्यो घर गएको बनाउनको लागि के गर्नुपर्छ हामी 24 घन्टा खुल्ला हुनुपर्छ होइन कम्तीमा फोनै मात्रै भयो भने त खुल्ला त राखौँ तर कतिपय गुनासो कस्तो आउँछ भनेदेखि राजदूतावासलाई फोन गरेँ फोन उठ्दैन भनेर मलाई फोन गर्छ होलिडे मनाउनु जस्तो भएको छ होइन त्यो भएर त्यहाँ चाहिँ सुधार गर्नुपर्छ हाम्रा आचरण हाम्रा सोच हाम्रा व्यवहार भएको स्रोतलाई कसरी परिचालन गर्ने त्यसमा गर्नुपर्छ र अभिमुखीकरण असाध्यै जरुरी छ हजुर अर्को समय फटाफट गस्तो भइरहेछ यहाँहरूसँग मेरो धेरै जिज्ञासाहरू छ तर समय कम भइरहेछ होइन अर्को कुरा परराष्ट्र मन्त्रालयले जहिले पनि हरेक नेतृत्वलाई लाग्ने आरोप चाहिँ परराष्ट्र मन्त्रालयमा भारतको दबदबा र हाबी बढी छ र युरोपियन युनियनको भन्ने छ जस्तै अघिल्लो परराष्ट्र मन्त्रीले कसलाई भेट्यो के विषयमा निर्णय गर्यो भन्ने कुरा त्यहाँ माइनेट हुँदैन अरे पछिल्लो आएको मन्त्रीहरूलाई चाहिँ जहिले पनि हात्तीलाई अँध्यारोमा आँखा नदेख्नेले छामेर हात्ती यो हो भनेर पत्ता लगाएको जस्तो हुन्छ अरे कि अघिल्लो मन्त्रीहरूले के निर्णय गरे कसलाई भेट्यो भन्ने कुरा त्यहाँ के माइन्युट राख्ने चलन या रेकर्ड राख्ने चलन छैन हो पछिल्लो आउनुलाई गाह्रो हुन्छ छ
मैले जति पनि एम्बेसडरहरुलाई भेटे उहाँहरुले नोट बनाउनु भएको छ परराष्ट्रको उपसचिव त्यहाँ बस्छ र उसले मैले के कुरा गरे सबैको नोट हुन्छ अब त्यो आउने मन्त्रीले खोज्नु पर्यो त्यहाँ अभिलेखीकरण हुन्छ मैले को कसरी के कुरा गरे रेकर्ड रहन्छ पहिलाका मन्त्रीहरुले गरेको निर्णय पनि टिप्पणी नउठिकन निर्णय हुँदैन त्यो टिप्पणी मजाले नेपाली कागजमै उठेको हुन्छ मन्त्रीले स्वीकृति गरेको हुन्छ अभिलेखीकरण नभएको हैन तर हामीले हेर्न पर्छ कुन मन्त्रीको पालामा कोकलाई भेटे के निर्णय भयो भनेर खोज्ने हुन्छ भेटिन्छ अब अनौपचारिक भेट्दाखेरि हुँदैन तर औपचारिक भ्रम रहेछ हामीले क्लियर गर्यौँ होइन अर्को कुरा चाहिँ छ नि भारतको दबदबा परराष्ट्र मन्त्रीलाई कति रहन्छ मैले त अहिलेसम्म महसुस गरेको छैन अब दुई महिना नै भएको छैन आएको त्यो थाहा छैन मैले चाहिँ महसुस गरेको छैन ठिक छ मैले डाक्टर रामशरण महतलाई पनि सोधेको थिएँ उहाँलाई अर्थमन्त्रीको पनि अनुभवमा र परराष्ट्रपत्रीको मन्त्रीको पनि जो सक्षम र भाषा बुझ्ने र विश्वलाई बुझेको हुन्छ त्यसलाई चाहिँ त्यो दबाब दिन सक्दैन जो भाषामा पनि समस्या छ अर्को दोभाषे राखेर कुरा गर्नुपर्छ ऊ चाहिँ बढी प्रभावित हुन्छ भनेर उहाँले भन्नुभएको त्यो त्यो म एग्री गर्छु हजुर यसमा भयो होइन अब अर्को कुरा चाहिँ परराष्ट्र मन्त्रीको सबैभन्दा ठुलो चिन्ता र चुनौती भनेको यहाँले भन्नुभयो नीतिमा होइन नियतमा हो कार्यान्वयन नहुनु चाहिँ त्यो चिन्ताको कुरा भन्नुभयो होइन अर्को कुरा छ नि सबैभन्दा बढी समस्या भनेको चाहिँ नेपालको परराष्ट्र नीतिमा अन्तर्राष्ट्रिय सिमानाको रक्षा गर्नु हो पनि भन्छन् होइन एउटा नीति त छ र अन्तर्राष्ट्रिय सिमानाको रक्षा गर्नमा परराष्ट्र मन्त्रीको भूमिका कति रहन्छ कति रहँदैन असाध्यै महत्त्वपूर्ण हुन्छ तर यो बाटोमा सडकमा हल्ला गरेर मिडियामा हल्ला गरेर हुने विषय होइन यो कूटनीतिक संयन्त्रलाई नै परिचालन गर्नुपर्ने विषय हो तर बन्द कोठामा बसेर हुन्छ कि कहाँ बसेर हुन्छ त्यो चाहिँ एकअर्काको चाहिँ प्राइभेट घरमा गएर हुन्छ कि कूटनीतिक संवादबाट गर्नुपर्ने निर्णयहरू हुन् तर त्यसमा अनौपचारिक ठुलो प्रोसिडियरहरू हुन्छ जुन चाहिँ तुरुन्तै पब्लिक गर्न सकिँदैन अब अहिले त म दुई महिना भएको छैन त्यो भएर म चाहिँ सीमा सुरक्षाका कुरा म धेरै गर्न अहिले सक्दिनँ मैले त्यो त्यसमा कामै पनि गर्न पाइनँ तर मलाई के लाग्छ भनेदेखि असाध्यै संवेदनशील विषय हो त्यसमा चाहिँ हामीसँग एकदम जानकार विज्ञहरू हुनुपर्छ एकदमै धेरै हिस्टोरियनहरूसँग हामीले काम गर्नुपर्छ इतिहासकारहरूसँग पनि काम गर्नुपर्छ विज्ञहरूसँग पनि काम गर्नुपर्छ विज्ञहरूसँग सल्लाह लिएर गर्नुपर्छ मैले भन्न खोजेको कुरा यहाँले बुझ्नुभयो हजुर कूटनीतिक संयन्त्रलाई नै परिचालन गर्नुपर्छ मैले अझ छिनालेरै बुझाउन खोजेँ यहाँलाई लिम्पियाधुरा लिपुलेक र कालापानी हामी अन्तर्राष्ट्रिय सिमानामा त्यही नै बढी मिचेको देख्छौँ त्यही नै बढी अतिक्रमण भएको देख्छौँ चाहे सुस्ताको कुरा गरौँ या चिनको सीमाको कुरा पनि हो होइन लिपुलेक लिम्पियाधुरा कालापानी यो अन्तर्राष्ट्रिय सीमा सुरक्षामा परराष्ट्र मन्त्रीको भूमिका र दुई देशबिचको कूटनीतिक संवादको लागि भूमिका किन प्रभावकारी हुन सक्दैन नेपालको सन्दर्भमा प्रभावकारी नभएको त म भन्दै भन्दिनँ तर यो कस्तो हो भने एउटा मात्रै लिगमा अब त्यो पावरको शक्ति सम्बन्धको कुरा हो तपाईँलाई थाहा छँदैछ शक्ति सम्बन्धले पनि असर पार्छ कहिलेकाहीँ होइन अब त्यसलाई त्यसैलाई त्यो प्रभावकारी हुन नसकेकैलाई पनि सुधार गर्नको लागि कूटनीतिक संयन्त्र नै अगाडि बढाउने हो र त्यसमा चाहिँ त्यो जुलुस गरेर बाहिर ठुलो ठुलो नारा लगाएर चाहिँ त्यसले चाहिँ प्रोसेसलाई पछाडि राखेको यहाँको लागि एग्री गरेँ यसलाई लम्ब्याउनु कुरा छैन किनभने यहाँले अघि नै भन्नुभयो जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ विदेशीको चलखेल भनेको अन्य सरकारी कामकाजमा मात्रै होइन सीमामा पनि असर परिरहेको छ त्यो जगजाएर छ यसलाई चाहिँ कूटनीतिक पहलको माध्यमबाट हल्ला नगरिकन समाधान गर्नुपर्छ हामी यहाँलाई शुभकामना दिन्छौँ अब म बिमला राई पौडेललाई यसरी देखिरहँदा एउटा प्रेरणादायी महिला जसको चाहिँ जीवन उतार चढावमा देखिएको छ होइन एउटा बर्मामा जन्मेर हुर्केको व्यक्ति जन्मेको होइन जन्मेको व्यक्ति नेपालको परराष्ट्र मन्त्री नेपालको योजना आयोगको सदस्य होइन अब राष्ट्रपतिको सचिवालयमा विज्ञ समूहमा रहेर काम गरेको व्यक्ति धेरै रिनाउन्ड राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा यहाँको काम छ होइन बर्मामा जन्मेको व्यक्ति नेपालको परराष्ट्र मन्त्री हुन्छु भनेर कहिले सोचेको थियो त्यो त अब कसरी सोच्ने र तर यस्तो हो म त जन्म मात्रै रेङ्गुनमा भएको हो तर म त नेपालमै हुर्किहालेँ होइन आमाहरूले लिएर आइहाल्नु भयो आमाहरू यति जन्मिनु भयो फेरि आमाहरूले लिएर आउनुभयो सिद्धिको तर हुर्केको अब एक वर्षमा म छोड्या हो त्यो भएर त्यतातिर त्यति छैन है म चाहिँ मेरो बाल्यकाल पनि नेपालमै बितेको हो पढाइ पनि सार्वजनिक स्कुलमै पढेर आइयो अब पढ्दै जाँदाखेरि एउटा म केही न केही प्रोफेसनल काम गर्छु भन्ने त लागेकै थियो अब परराष्ट्र मन्त्री नै ठ्याक्कै हुन्छु अथवा राष्ट्रपति कार्यालयमै ठ्याक्कै काम गर्छु भन्ने नसोचे पनि एउटा प्रोफेसनल क्यारियर लिन्छु भन्ने त लागेकै थियो त्यो अनुसार यहाँ त किनभने विद्यालय पढाइदेखि नै एउटा अब्बल विद्यार्थीको रूपमा हुनुहुन्थ्यो होइन बाल्यकाल यहाँको विराटनगरमा हुर्केको बढेको देखिन्छ पछि बसाइसराईमै यताउता गर्दै काठमाडौँमा अहिले हुनुहुन्छ होइन यहाँले अहिले हामी समयको अन्त्यमा पनि छौँ एउटा प्रेरणादायी महिलाको रूपमा हामीले चित्रित गर्दा बिमला राई पौडेल पनि एउटा एक्जाम्पल हो भनी गरिन्छ अधिकारको जुन आन्दोलन चलिरहँदाखेरि यहाँको अनुहारलाई देखिन्छ त्यो होइन
यहाँले यो उपलब्धिसम्म अब विदेशमा उच्च शिक्षा अध्ययन गर्नुभयो, धेरै संस्थामा काम गर्नुभयो, अहिले राष्ट्रिय जिम्मेवारी हुनुहुन्छ होइन, यति बेला चाहिँ सम्झिनै पर्ने र बिर्सन नसक्ने ती अनुहारहरू जो छन् जसलाई बिमला राई पौडेलको आँखामा झल्झल्दै आइरहेको छ? होइन, पहिलो कुरा त मेरो आमा नै हो, मेरो आमाले नै मलाई त्यो खालको वातावरण दिनुभएको हो। इन्द्रमाया पौडेल, इन्द्रमाया पौड्या मेरो आमा, मेरो आमा अहिले 101 वर्षको हुनुहुन्छ। अहिले पनि उहाँले चाहिँ त अब मेरो चिन्ता धेरै नगर, त चाहिँ अब देशको चिन्ता गर, मसँग नआइज भन्नुहुन्छ, घरिघरि यहाँ आमा आमा भन्दै नआइज पनि भन्नुहुन्छ अहिले होइन, सबैले नभ्याउँदाखेरि। आमा नै हो जसले मलाई शिक्षामा प्रेरणा दिनुभयो, अनि जे कुरा पनि मनमा नराख्नु भन्नु भनेपछि बल्ल थाहा हुन्छ भन्नुभयो। त्यो भएर चाहिँ मैले कति कुराहरू चाहिँ भन्दै गएँ, सिक्दै गएँ, बोल्दै गएँ, र अहिले मलाई तपाईँले अब प्रेरणादायी महिलाको रूपमा चित्रित गर्नुहुन्छ। तर त्यो भनेको चाहिँ अधिकारको लागि त्यो सहेर बस्नु हुँदैन भन्ने पनि ज्ञान मैले आमाबाटै पाएको हो। त्यो भएर चाहिँ एउटा ठुलो ज्ञान पनि पाउनु आमा हो, धैर्य भएर बस्ने ज्ञान पनि पाछु, धैर्य भएर बस्ने, धैर्य भएर। मेरो आमालाई सुखले मताउँदैन, दुःखले आतिनुहुन्छ। मेरो आमा चाहिँ दुःखमा नआतिनु, सुखमा नमातिनु नै भन्नुहुन्छ क्या। अनि त्यो त्यो ममा छ, म जतिसुकै चाहिँ ठुलो मान्छे, सो कल ठुलो मान्छे भए पनि म कहाँबाट आएको मेरो रुट मलाई थाहा हुन्छ राम्रोसँग होइन। अब त्यो पनि आमालाई, त्यो भएर चाहिँ मेरो जीवनशैली, मेरो काम गराई, मेरो चाहिँ मैले अहिले जे छ योगदान दिएको छु, त्यसमा आमाकोले मेरो आचरण बनाउनेमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसकारण अविस्मरणीय नाम लिनुपर्दाखेरि आमालाई सम्झनुहुन्छ। अब राजनीतिमा आउँदाखेरि चाहिँ मैले विद्यादेवी भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँको बडो चाहिँ उहाँलाई मैले विद्यार्थी पहिलोचोटि देखेको, विद्यार्थी नेताको रूपमा भाषण गर्दै गर्दाखेरि देखा हो। त्यति बेला म 7-8 कक्षामा पढ्थेँ, उहाँ क्याम्पस पढ्नुहुन्थ्यो, उहाँले भाषण गर्दा देखेको, त्यति बेला क्लिक भएको हो कि महिलाले राजनीति गर्दा रहेछन्, भाषण गर्दा रहेछन्, मञ्चमा उभिएर काम गर्दा रहेछन् भन्ने कुरा। त्यसले अलिकति लालायित राजनीतितिर आउनको लागि, किनभने म कविता भन्ने, गीत गाउने, नाच्ने त्यो खालकोमा थिएँ होइन, जनवादी गीतहरू गाउँदै हिँड्नेमा थिएँ, तर सङ्गठन निर्माण गर्ने, राजनीतिक संस्कार बोक्ने, राजनीतिक दलहरूभित्र बसेर काम गर्ने त्यो खालको प्रेरणा मैले राष्ट्रपति विद्यादेवी भण्डारी, त्यति बेला विद्यार्थी नेता हुनुहुन्थ्यो, त्यति बेला उहाँबाट क्लिक भएको हो मेरो दिमागमा। र पछि गएर राष्ट्रपति कार्यालयमा बसेर मैले जति काम गरेँ नि, अनि उहाँसँग जुन किसिमको एउटा व्यक्तिगत सम्बन्धहरू पनि पछि डेभलप विकास हुँदै गयो, त्यसमा हेर्दाखेरि नि उहाँ जति त्यो भिजन भएको र देशलाई चिन्ता गर्ने मान्छे मैले देखाएको छैन विद्यादेवी भण्डारीमा, मैले अरूलाई देखेकै छैन। उहाँ त्यस्तो त्यति चिन्तनशील हुनुहुन्छ, चिन्तनशील उहाँलाई थाहा नभएको विषय पनि एकदमै कम छ। मलाई त हुन त अर्को व्यक्तित्व, अब एकदम नेतृत्वकै व्यक्तित्वमा अरू पनि हुनुहुन्छ, तर त्यो थाहा भएको विषय र देशलाई सेन्टरमा राख्ने, उहाँ अरू अरू कुरा जान्नुहुन्न, देशलाई सेन्टरमा राख्ने, शिक्षा कुरा गर्दाखेरि, स्वास्थ्यका कुरा गर्दाखेरि, विकासका जुनसुकै परियोजना कुरा गर्दा नि मेरो देशमा यसले के दिन्छ। राष्ट्रपति भइसकेपछि उहाँमा त्यो चेत देख्यो कि? उहाँ त अखिल नेपाल महिला सङ्घको अध्यक्ष भएर बस्नु भएको हो, उहाँले ट्रेन गरेका महिलाहरू हेर्छु मैले, त्यो उहाँको जेनेरेसन हेर्छु मैले होइन, अहिलेको जेनेरेसनमा म भन्दिनँ, उहाँको जेनेरेसन हेर्छु मैले, त्यो प्रतिबद्धता, त्यो त्यो स्पष्टता, त्यो भिजन, दूरदर्शिता एकदम प्रष्ट रूपमा देखिन्छ। र म राष्ट्रपति हुँदाखेरि त मलाई त कस्तो भयो भने, यस्तो नेता चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो नि यो देशको भनेर धेरैचोटि सोचेँ मैले। हेर्नुहोस्, तर अब तपाईँ त्यहाँ विज्ञ सल्लाह, त्यहाँ विज्ञ सल्लाह, किनभने उहाँसँग मेरो त व्यक्तिगत सम्बन्ध पनि हो नि, तर व्यक्तिगत सम्बन्ध कसरी हो भनेदेखि उहाँलाई मैले पहिलेदेखि दिदी भनेर चिने होइन, कलेज हिसाबमा कलेज पढ्दाखेरि दिदी भनेर चिने, त्यो भएर म एक किसिमले नजिक पनि भएँ। अब त्यहाँ राष्ट्रपति कार्यालयमा हुँदाखेरि उहाँले कहिल्यै पनि मलाई व्यक्तिगत रूपमा हाम्रो सफलै भएन कि, उहाँले जहिले पनि बिमलाजी यो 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 के भएको, यो के भएको, महिलाहरूलाई चाहिँ अब जस्तो मैले कहिले सोचेकै थिइनँ, त्यही सुत्केरी हुन नसकेका महिलाहरूलाई बचाउने राज्यको दायित्व होइन, हेलिकप्टर सञ्चालन गर्नुपर्छ कि पर्दैन त्यो ल्याउनको लागि, पब्लिक स्कुललाई राम्रो बनाउने चाहिँ राज्यको दायित्व होइन, अनि तपाईँहरू चाहिँ प्राइभेट स्कुलमा चाहिँ पढेका विद्यार्थी मात्रै यो देशका नागरिक हुन्, त्यो पब्लिक स्कुललाई सुधार गर्नुपर्छ कि पर्दैन, यसरी उहाँले दुईवटा महत्त्वपूर्ण कार्यक्रम त त्यो सोचबाट जन्मिएका छन् कि, राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि त्यो सोचबाट जन्मिएको छ, महिलाहरूलाई उद्धार गर्नुपर्ने, सुत्केरी हुन नसक्ने महिलालाई बचाउने जिम्मेवारी राज्यको हो भनेर सुरु भएको छ, अनि स्कुललाई राष्ट्रपति शैक्षिक सुधार कोष पनि त्यसरी नै डेभलप भएको छ, भने उहाँको त्यो जुन कुरामा उहाँलाई क्लिक गर्छ जुन कुराले, त्यसमा विज्ञहरूलाई बोलाउनुहुन्छ र यो समस्या समाधान हुनुपर्छ, कसरी समाधान हुनुपर्छ तपाईँहरू जान्नुहोस् भन्नुहुन्छ, अनि त्यसमा लागिरहनुहुन्छ। त्यो भएर त्यो व्यक्ति म जहिले पनि सम्झिन्छु। हजुर, भनेपछि यहाँको जीवनमा चाहिँ दुईवटा व्यक्तित्व, दुईवटा महिलाले एकदमै धेरै प्रभाव पार्नु, एउटा राष्ट्रपति विद्यार्थी भण्डारी एकदमै धेरै प्रभाव पार्नु भएको छ। भनेपछि
अब त्यो दुईटालाई यहाँले जसरी आदर्श व्यक्तित्व देख्नुभयो अब पछि आउने पिढीलाई म बिमला राई पौडेल पनि त्यस्तै हुन्छु भनेर यहाँको सपना त होला नि हैन हो मलाई चाहिँ अलिकति प्रोफेसनल चाहिँ हुन पर्छ है कुनै दल विशेषको हुन्छ दलका विभिन्न चाखहरू हुन्छन् विभिन्न इन्ट्रेस्टहरू हुन्छन् नै राष्ट्रका पनि हुन्छन् हामीले काम गर्दाखेरि चाहिँ यो दलले ल्याएको त्यो दलले ल्याएको उसले भनेको यसले भनेको भन्दाखेरि पनि प्रोफेसनल्ली के चाहिँ ठिक छ त्यो चाहिँ गर्नपर्छ है भन्ने कुरा चाहिँ म पनि त्यसै गर्छु र मबाट अरू मेरा आउने भाइ बहिनीहरूले पनि त्यही सिकुन् जस्तो मलाई लाग्छ हजुर हस् समय सकिएको छ महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि थुप्रै धन्यवाद हस् आदरणीय दर्शकवृन्द अहिले हामीले परराष्ट्र मन्त्री बिमला राई पौडेलसँग उहाँको जीवनमा आधारित रहेर र उहाँको अहिलेको प्रोफेसन अहिलेको सार्वजनिक पद परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेर परराष्ट्र नीति कस्तो हुनुपर्छ परराष्ट्र नीति बनेकोमा कार्यान्वयनको अवस्था के छ र देशमा राजनैतिक अस्थिरता भइरहँदाखेरि विदेशीले हस्तक्षेप कहाँ कसरी गर्दो रहेछन् भन्ने सन्दर्भमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ हामी यिनै संवादको साथ आज बिदा हुन्छौँ नमस्कार